संविधानको सीमा ख्याल गर्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई सर्वोच्च अदालतको सन्देश। सर्वोच्च अदालतको आदेशप्रति प्रधानमन्त्री केपी शर्मा ओलीको असन्तुष्टि बढ्ता राजनीति भएको उल्लेख। गएको 24 घण्टामा नेपालमा थप 2421 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 3558 जना संक्रमण मुक्त। आन्तरिक हवाई उडान 17 असारबाट सुरु हुने अन्तर्राष्ट्रिय उडानको तालिका सार्वजनिक। छिमेकी देशमा खोप निर्यात खोल्ने भारतको तयारी। संसद विघटन बारे संवैधानिक इजलासमा बहस। संविधानको धारा 76(5) मा ओलीले दाबी गर्नै नमिल्ने वरिष्ठ अधिवक्ता कार्कीको दाबी। नेकपा एकीकृत निर्वाचन आयोगमा दर्ता, चुनाव चिन्ह कलम। विपक्षी गठबन्धनको बैठक कंग्रेस सभापति देउबा निवासमा। के भयो त छलफलमा, यसको विषयमा पुरै जानकारी। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले बोलाए आफू निकट केन्द्रीय सदस्यको बैठक। राष्ट्रपतिबाट सांसदको अधिकार हनन भएको वरिष्ठ अधिवक्ता थापाको तर्क। कोरोना खोपको माग गर्दै कास्कीमा ग्यास आपूर्ति रोक्ने निर्णय। मेलम्ची खानेपानी आयोजनामा करिब 1 अर्बको क्षति। चुडामणी शर्मा सहित 3 जना विरुद्ध 1 अर्ब 33 लाख रुपैयाँ भ्रष्टाचारको मुद्दा दायर। पोखरा महानगरपालिकाले प्रधान कार्यालय सार्ने नयाँ योजना नल्याउने। कहाँ सर्दैछ त पोखरा महानगरपालिकाको कार्यालय, यसको बारेमा पुरै जानकारी। फेरि थुनियो मर्स्याङ्दी नदी, चामे बजार जाने पुल जोखिममा। युट्युबमा विभिन्न चराचुरुङ्गीको आवाज निकाल्ने भाइरल सन्तोषी सुब्बाको हत्या। र युरोकपको सेमिफाइनल र फाइनल हेर्न 60,000 दर्शकले प्रवेश पाउने। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे सदाको झैं आज पनि उपस्थित भइसकेको छु आजका मुख्य समाचार लिएर। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। समाचारहरू हेरिसके पछाडि तपाईको मनमा अवश्य पनि केही न केही कुराहरू आइरहेको हुन्छ, त्यसकारण आफूलाई लागेका कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा पनि लेखिदिनु होला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। प्रधानमन्त्रीलाई सर्वोच्च अदालतले एउटा सन्देश दिएको छ। संविधानको सीमा ख्याल गर भनेर रघुनाथ बजगाईले अनलाइन खबरमा समाचार लेख्नु भएको छ। त्यसको केही अंश हामीले यहाँहरुमाझ प्रस्तुत गर्दैछौँ। सर्वोच्च अदालतले मन्त्री परिषद विस्तार सम्बन्धी मुद्दामा अन्तरिम आदेश जारी गर्दै कार्यकारी शक्तिले आफूले गर्ने हर कदममा संवैधानिक सीमाको ख्याल गर्नुपर्ने सन्देश दिएको छ। संविधानविदहरू अदालतको यो आदेशले प्रधानमन्त्री केपी शर्मा ओलीलाई संविधानको शक्ति थाहा पाउन बाध्य पार्ने बताउँछन्। मंगलबार प्रधान न्यायाधीश चोलेन्द्र शमशेर देवरा र न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको इजलासले प्रतिनिधि सभा विघटनपछि नियुक्त भएका उप प्रधानमन्त्री, मन्त्री र राज्य मन्त्रीहरूलाई काम गर्न नदिलाउनु भनी अन्तरिम आदेश जारी गरिएको छ। वर्तमान सरकार काम चलाउ हो भन्ने विषयको स्वयं प्रधानमन्त्री ओली र उनका सल्लाहकारहरूले खण्डन गर्दै आएका थिए, तर मंगलबार सर्वोच्च अदालतले प्रष्ट भाषामा ओली सरकार काम चलाउ भएको बताएको छ। सर्वोच्चले आफ्नो आदेशमा 7 जेठको मध्यरातमा प्रतिनिधि सभा विघटनसँगै प्रधानमन्त्री ओली स्वतः पदमुक्त भएको पनि उल्लेख गरेको छ र काम चलाउ प्रधानमन्त्रीलाई मन्त्री परिषद विस्तार गर्ने अधिकार नहुने सर्वोच्चको आदेशमा भनिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद विस्तार बदर गर्ने गरी सर्वोच्च अदालतबाट भएको आदेशप्रति असन्तुष्टि जनाउनु भएको छ। तथापि अदालतको आदेश मान्नुको विकल्प नरहेको भन्दै उहाँले पदमुक्त भएका मन्त्रीहरूलाई विदा गर्नुभयो। सर्वोच्चले मंगलबार 21 जेठ र 27 जेठमा थपिएका मन्त्रीहरूलाई काम गर्न रोक लगाएको थियो। लगतै प्रधानमन्त्री ओलीले पदमुक्त भएका मन्त्रीहरूलाई साँझ प्रधानमन्त्री निवास बालुवाटारमा बोलाउनु भएको थियो। छलफलमा एमाले अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीले अदालतको फैसलाप्रति असन्तुष्टि जनाउँदै बढ्ता राजनीति भएको टिप्पणी गर्नुभयो। नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एक दिन अगाडि सार्वजनिक रूपमा मन्त्री परिषद विस्तारलाई सर्वोच्चले रोक्ने सूचना पाएको बताउनु र सर्वोच्च अदालतबाट त्यस्तै हुनु संयोग मात्र नभएको प्रधानमन्त्री ओलीले बताउनु भयो। छलफलमा प्रधानमन्त्रीले राखेको धारणा उद्धृत गर्दै निवर्तमान संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री उमाशंकर अर्गरियाले अदालतको फैसला हामीले मान्नै पर्छ, तर बढ्ता राजनीति भयो भनेर भन्नुभएको उहाँले बताउनु भएको छ। अर्गरियाका अनुसार प्रधानमन्त्री ओलीले जसपासँग आफूले गरेको वाचा नभुल्ने र आगामी दिनमा पनि सहकार्यलाई निरन्तर दाद दिनुपर्ने बताउनु भएको छ। संसद विघटन, मन्त्री परिषद विस्तार लगायतका विषयमा अन्य समाचारहरू बाँकी छन्। त्योभन्दा अगाडि हामी कोभिड-19 को प्रसङ्गतर्फ लागौं। पछिल्लो 24 घण्टामा 2421 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 7461 पीसीआर परीक्षणमा 1511 र 4953 जनाको एन्टिजेन परीक्षणमा 910 जना गरी 2421 जनामा संक्रमण पुष्टि भएको हो। कोरोना संक्रमणबाट थप 81 जनाको मृत्यु भएको प्रवक्ता कृष्ण पौडेलले
ओलीले जानकारी दिनुभयो, जसमध्ये पछिल्लो 24 घण्टामा 52 जनाको मृत्यु भएको हो। बाँकी 29 जना भने विगतको तथ्याङ्कमा समावेश नभएका मृत्यु रहेको उहाँले बताउनु भएको छ। यस्तै गएको 24 घण्टामा 3558 जना संक्रमण मुक्त भएका छन्। अहिले देशभर सक्रिय संक्रमितको संख्या 50,520 रहेको छ, जसमध्ये 47,246 जना होम आइसोलेसनमा रहेका छन् र 3,234 जना संस्थागत आइसोलेसनमा रहेका छन्। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 497 जना संक्रमित भेटिएका छन्, जसमा काठमाडौँ जिल्लामा 346, ललितपुरमा 97 र भक्तपुरमा 57 जना रहेको मन्त्रालयले नियमित पत्रकार सम्मेलनमा जनाएको छ। मन्त्री परिषदले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय हवाई उडान खोल्ने निर्णय गरेसँगै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले नियमित आन्तरिक उडान 17 असारबाट सुरु गर्ने निर्णय गरेको छ। उडानको मिति तोक्ने जिम्मेवारी मन्त्री परिषदले पर्यटन मन्त्रालयलाई दिएको थियो। मन्त्रालयका प्रवक्ता तारानाथ अधिकारीका अनुसार 1 जुलाई अर्थात् 17 असारबाट आन्तरिक तर्फका नियमित उडान हुनेछन्। साबिकको तुलनामा 50% मात्र हुने गरी उडान गरिनेछ। सोको व्यवस्थापन भने नेपाल नागरिक उड्डयन प्राधिकरणले गर्नेछ। मन्त्री परिषदको निर्णयपछि विमानस्थल र वायु सेवा कम्पनीले गर्ने टिकेटिङ उपत्यका बाहिर रहेका वायु सेवा कम्पनीका कर्मचारीलाई उपत्यका फर्कने समय समेत राखेर एक साता पछिबाट उडान सुरु गर्न लागि हो। सरकारको निर्णयसँगै वायु सेवा कम्पनीले समेत टिकट बिक्री सुरु गरेका छन्। यसैबीच अन्तर्राष्ट्रिय गन्तव्यमा भने तोकिएको रुटमा बिहिबारबाटै उडान सुरु हुनेछ। मन्त्रालयले जुन 30 सम्मका लागि उडान तालिका सार्वजनिक गरेको छ। यस अनुसार 24 जुलाईमा नेपाल एयरलाइन्सले कतारको दोहा र टर्किश एयरलाइन्सले इस्तानबुलबाट उडान गर्ने जनाइएको छ। यस्तै 25 जुनमा नेपाल एयरलाइन्सको जहाज जापान जानेछ। यो दिन एयर इन्डियाको जहाज दिल्लीबाट काठमाडौँ आउनेछ। 26 जुनमा कतार एयरवेजको जहाज दोहाबाट काठमाडौँ आउनेछ। टर्की एयरलाइन्सको जहाज इस्तानबुलबाट काठमाडौँ आउनेछ। त्यो दिन एयर अरेबियाको जहाज आबुधाबीबाट काठमाडौँ आउने गरी उडान तालिका तय भएको छ। यस्तै 27 जुनमा नेपाल एयरलाइन्सले दोहा उडान गर्नेछ। यो दिन हिमालय एयरलाइन्सले क्वालालम्पुर र दुबईमा एक उडान गर्नेछ। कतार एयरवेज दोहाबाट काठमाडौँ आउनेछ। जजिरा एयरवेज कुवेतबाट काठमाडौँ आउने गरी तालिका तय भएको छ। 28 जुनमा नेपाल एयरलाइन्स दुबई जानेछ। हिमालय एयरलाइन्सले साउदीको दमाममा उडान गर्नेछ। कतार एयरवेजले दोहाबाट उडान गर्नेछ। 29 जुनमा नेपाल एयरलाइन्स दोहा जानेछ। सो दिन टर्कीबाट टर्किश एयरलाइन्स नेपाल आउनेछ। फ्लाइ दुबई दुबईबाट काठमाडौँ आउनेछ। ओमानबाट सलाम एयरको जहाज काठमाडौँ आउनेछ। 30 जुनमा नेपाल एयरलाइन्सले दुबई, हिमालय एयरलाइन्सले दमाम, कतार एयरवेजले दोहा र जजिरा एयरवेजले कुवेतबाट उडान गर्ने गरी तालिका तय भएको पर्यटन मन्त्रालयले जनाएको छ। भारतले कोरोना खोप निर्यातमा लगाएको प्रतिबन्धलाई केही खुकुलो पार्ने तयारी गरेको छ। आगामी जुलाईको अन्त्यसम्ममा वा अगस्तको पहिलो साताबाट छिमेकी मुलुकहरूमा सीमित मात्रामा खोप निर्यात गर्ने भारतको गृह कार्य रहेको बताइएको छ। खास गरी नेपाल, बंगलादेश, श्रीलङ्कालाई सीमित मात्रामा खोप उपलब्ध गराउने आश्वासन भारतीय अधिकारीहरूले दिइरहेका छन्, तर मिति भने तय भइसकेको छैन। बंगलादेशका लागि भारतीय राजदूत विक्रम दोरीस्वामीले आइतबार भारतले सकेसम्म छिटो बंगलादेशमा खोप निर्यात गर्न चाहेको प्रतिक्रिया दिनुभएको छ। टाइम्स अफ इन्डियाका उहाँले सञ्चारकर्मीसँग भन्नुभयो, यो समस्या छिट्टै समाधान हुनेमा म आशावादी छु। काठमाडौँ स्थित भारतीय दूतावास स्रोतले पनि भ्याक्सिन मैत्री अभियानलाई सुरु गर्ने विषयमा तीव्र छलफल भइरहेको जानकारी दिएको छ। वरिष्ठ अधिवक्ता बद्रीबहादुर कार्कीले प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ सरकार गठनमा भाँजो हाल्न मात्र 76.5 अनुसारको प्रधानमन्त्रीमा दावी गरेको बताउनु भएको छ। संसद विघटन बदर र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन माग गर्दै परेको रिटमाथि संवैधानिक इजलासमा बुधबारदेखि सुरु भएको बहसमा वरिष्ठ अधिवक्ता कार्कीले ओलीले 76.5 मा दावी गर्नै नमिल्ने बताउनु भयो। उहाँले भन्नुभयो, 76.4 बमोजिम विश्वासको मत नलिएर सक्दिन भनेपछि 76.5 मा पनि जान मिल्दैन। उहाँलाई प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराले प्रश्न गर्नुभयो, उपधारा 3 को प्रधानमन्त्री हो नि त उहाँ। जवाबमा कार्कीले प्रधानमन्त्री ओलीले म विश्वासको मत लिन सक्दिन भनेर भनिसकेको स्मरण गराउनुभयो। 27 वैशाखमा विश्वासको मत गुमाउनु भएका प्रधानमन्त्री ओली 30 वैशाखमा संविधानको धारा 76 को उपधारा 3 अनुसार संसदको सबैभन्दा ठूलो दलको हैसियतमा प्रधानमन्त्री नियुक्त हुनु भएको थियो। यसरी संसद विघटनबारे संवैधानिक इजलासमा भएको बहसमा वरिष्ठ अधिवक्ता कार्कीले 76.5 मा ओलीले दावी गर्न नमिल्ने बताउनु भएको छ। निर्वाचन आयोगमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत दर्ता भएको छ। 23 जेठमा बसेको आयोगको निर्णय अनुसार पार्टी दर्ता भएको हो। दल दर्ताको प्रमाणपत्र अध्यक्ष जीवन राईले बुधबार बुझ्नु भएको छ। यो पार्टीले कलम चुनाव चिन्ह लिएको छ। अध्यक्ष राईले भने अलग राजनीतिक अस्तित्व सहित दर्ता गरिएको पार्टीलाई कुनै पार्टीसँग जोड्न नमिल्ने बताउनु भयो। नेपालका कम्युनिस्ट आन्दोलनलाई एकीकृत र सशक्त बनाउन यो पार्टी गठन भएको हो, राईको भनाइ रहेको छ।
विपक्षी गठबन्धनको बैठक बसेको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा गठबन्धनको बैठक बोलाइएको छ। बैठकका लागि नेताहरू देउवा निवासमा पुगेका छन्। बैठकमा पछिल्लो राजनीतिक घटनाक्रमका बारेमा छलफल हुने नेताहरूले बताएका छन्। यसैबीच नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले आफू निकट केन्द्रीय सदस्यहरूको बैठक बोलाउनु भएको छ। 14औं महाधिवेशनका लागि सभापति शेरबहादुर देउवाले तयारी तीव्र पारेपछि नेता पौडेलले पनि आफू निकट नेताहरूको बैठक बोलाउनु भएको हो। पौडेलका स्वकीय सचिव चिरञ्जीवी अधिकारीका अनुसार महाधिवेशनका बारेमा छलफल गर्नका लागि नेताहरूलाई बोलाइएको हो। कांग्रेसले भदौ 16 देखि 19 गतेसम्म काठमाडौँमा महाधिवेशन सम्पन्न गर्ने कार्यतालिका अनुमोदन गरिसकेको छ। सभापति देउवाले आफू निकट साथै प्रदेशका केन्द्रीय सदस्यहरूसँग महाधिवेशनका बारेमा छलफल गरिसक्नु भएको छ। देउवाले आफू सभापतिमा दोहोरिने भन्दै सहयोगका लागि आग्रह गर्नु भएको छ। संस्थापन समूहमै रहनुभएका उपसभापति विमलेन्द्र निधिले पनि नेतृत्वको दौड सुरु गरिसक्नु भएको छ। उहाँले सभापति पदका आकांक्षी महामन्त्री डाक्टर शशाङ्क कोइराला र प्रकाशमान सिंह आफ्नो उम्मेदवारीका विषयमा छलफल गर्नु भएको छ भने संस्थापन इतरकै केन्द्रीय सदस्यसँग पनि छलफल गरिसक्नु भएको छ। नेतृत्वका लागि इच्छा राखेका नेता पौडेलले पनि आफ्नो सक्रियता बढाउनु भएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। वरिष्ठ अधिवक्ता शम्भु थापाले प्रतिनिधि सभाका बहुमत सांसदले प्रधानमन्त्रीमा शेरबहादुर देउवालाई समर्थन गरेपछि राष्ट्रपतिले रोक्न नमिल्ने बताउनु भएको छ। संसद विघटन मुद्दामा बुधबार सर्वोच्च अदालतको संवैधानिक इजलासमा बहस गर्दै उहाँले राष्ट्रपतिले 149 सांसदको हस्ताक्षरलाई अस्वीकार गरेर सांसदहरूको अधिकार हनन गरेको जिकिर गर्नुभयो। उहाँले राष्ट्रपतिले देउवालाई प्रधानमन्त्रीमा अस्वीकार गरेको कदम सच्याउनु पर्ने पनि बताउनु भएको छ। सरकारले खोपको प्राथमिकतामा नराखेको भन्दै व्यवसायीहरूले कास्कीमा बिहीबारदेखि एलपी ग्यास आपूर्ति रोक्ने भएका छन्। अग्रपंक्तिमा रहेका विभिन्न क्षेत्रलाई प्राथमिकतामा राखे पनि जनताको दैनिक जीवनसँग प्रत्यक्ष जोडिएको क्षेत्रलाई व्यवस्था गरिएको एलपी ग्यास विक्रेता संघ कास्कीले जनाएको छ। खोपको प्राथमिकतामा राख्न जिल्ला स्वास्थ्य कार्यालय, पोखरा महानगरपालिका, गण्डकी प्रदेश सरकारको ध्यान आकर्षण गराइएको भए पनि उपेक्षा गरिएको संघका अध्यक्ष बालकृष्ण कोइरालाले बताउनु भएको छ। संघले कास्कीका प्रमुख जिल्ला अधिकारी थानेश्वर गौतमलाई ज्ञापन पत्र बुझाउँदै खोपको व्यवस्था नभएसम्म आपूर्ति बन्द गरिने जनाएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। गत साताको निरन्तर वर्षापछि गएको पहिरोले मेलम्ची खानेपानी आयोजनामा करिब 1 अर्बभन्दा बढीको क्षति भएको जनाइएको छ। आयोजनाका प्रमुख संरचना सुरुङ र हेडवर्क बाहेक अरू संरचनामा क्षति पुगेको र निर्माण सामग्री र कर्मचारी बस्न बनाइएका संरचना बगाएको छ। अहिलेसम्म प्राविधिकहरू अम्बाथान नै भने पुग्न नसकेको मेलम्ची खानेपानी विकास समितिका सूचना अधिकारी राजेन्द्र प्रसाद पन्तले बताउनुभयो। उहाँका अनुसार मंगलबार आयोजनाका डिभिजनल इन्जिनियर लगायतको टोली चनौटेबाट झण्डै 7-8 घण्टा हिँडेर गएको थियो। त्यहाँसम्म पुग्ने सडक र पुल बाढीले बगाएकाले अम्बाथानसम्म पुग्न कठिन भएको छ। उहाँले भन्नुभयो, प्रारम्भिक अनुमान अनुसार सुरुङ र हेडवर्क बाहेक अरू संरचनामा धेरै क्षति पुगेको छ। निर्माण स्थलमा रहेका बालुवा, गिटी लगायत सबै निर्माण सामग्री र भण्डारण गर्ने ठाउँ नै बगाएको आयोजनाले जनाएको छ। त्यहाँ नै बसेर काम गर्नका लागि बस्ने क्याम्प, त्यहाँ रहेका खानेपानी, शौचालय लगायत सबै संरचना बगाएको छ। निर्माण व्यवसायका उपकरण बगाएको सूचना अधिकारी पन्तले बताउनुभयो। उहाँका अनुसार निर्माण स्थलमा पुगेको क्षतिले खर्च मात्रै बढाएको भन्दा त्यसलाई सफा गर्न समय बढी लाग्ने पनि बताउनु भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आन्तरिक राजस्व विभागका तत्कालीन महानिर्देशक चुडामणि शर्मा सहित तत्कालीन कर फर्चौट आयोगका पदाधिकारी विरुद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको छ। अख्तियारले कर फर्चौट आयोगका पदाधिकारीले कानुन विपरीत बदनियतपूर्वक 1,33,20,585 रुपैयाँ कर छुट दिएको आरोपमा भ्रष्टाचार मुद्दा दायर गरेको प्रवक्ता नारायण प्रसाद रिसालले जानकारी दिनुभएको छ। सरकारले 2071 सालमा गठन गरेको कर फर्चौट आयोगका अध्यक्ष लुम्बध्वज महत, सदस्यहरू उमेश प्रसाद ढकाल र शर्मा विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता गरेको हो। पोखरा महानगरपालिकाले आगामी आर्थिक वर्षमा नयाँ योजना नल्याई पुरानैहरूलाई निरन्तरता दिने भएको छ। महानगर प्रमुख मानबहादुर जोशीले आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दै क्रमागत योजनालाई नै निरन्तरता दिने बताउनुभयो। वडा समितिले सिफारिस गरेका सडक योजनाहरूमा बजेट विनियोजन गरिनेछ। जनताले विकासको प्रतिफल महसुस गर्ने गरी नयाँ योजना घोषणा गर्ने होइन, नीति तथा कार्यक्रममा भनिएको छ। क्रमागत योजनाहरू सम्पन्न गरी उपभोक्तालाई सुम्पने नीति लिइएको छ। मेयर जोशीले महानगरले
आउँदो आर्थिक वर्षमा निर्माणाधीन पुल, सडक, भवनहरू पूरा गर्ने र निर्माण प्रक्रिया थालनी नभएका योजनाहरू सुरु गर्ने नीति लिएको जानकारी दिनुभयो। उहाँले कोभिड महामारीका कारण रोकिएका काम आगामी आर्थिक वर्षमा प्राथमिकता दिएर पूरा गरिने समेत बताउनुभयो। यसैबीच महानगरले कोरोना संक्रमितको सब व्यवस्थापन गर्ने कार्यलाई विवादरहित मात्रै नभई त्यस ठाउँलाई पार्ककै रूपमा अगाडि बढाउने नीति लिएको छ। महानगरले हाल पोखरा 32 मा कोभिड संक्रमितको सब व्यवस्थापन गर्दै आइरहेको छ। यसैबीच महानगरले साबिक लेखनाथ नगरपालिका भवनमा बनाइएको कोभिड अस्पताललाई शिशु अस्पताल राख्ने र 100 बेडको बनाउने नीति लिएको छ। आन्तरिक पर्यटनलाई सघाउन महानगरले जनप्रतिनिधिलाई पनि 5 दिन बिदा दिने नीति महानगरले ल्याएको छ। यसैबीच पोखरा महानगरभित्र रहेका फेवाताल लगायत 7 तालको सीमाङ्कन भइसकेकाले ती तालहरूको मापदण्ड तोक्ने काम पनि आगामी आर्थिक वर्षमा सकिने बताइएको छ। फिर्के, फुस्रे, विजयपुर, सुइखेत, स्याङ्दी, भोटीखोला, स्यानीखोला, गुप्तेश्वर गुफा लगायतका ठाउँको मापदण्ड परिमार्जन गर्न विज्ञ समितिको कार्यदल गठन भइसकेकाले नगर कार्यपालिकाले नै उक्त मापदण्ड परिमार्जन गर्न सक्ने कानुनी प्रावधान ल्याइने समेत मेयर जीसीले नीति तथा कार्यक्रम मार्फत जानकारी गराउनु भयो। यसैबीच पोखरा महानगर स्थापनापछि मेयर मानबहादुर जीसीले आफ्नो कार्यकालको अन्तिम नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभयो। आउँदो आर्थिक वर्षको नीति तथा कार्यक्रम वाचन अघि उहाँले 4 वर्षको अवधिमा महानगरले गरेका प्रगतिबारे फेहरिस्त सुनाउनु भयो। मेयर जीसीले 4 वर्षमा 77 वटा मठ मन्दिर, 60 वटा चौतारा बनाएको प्रगति विवरणमा सुनाउनु भयो। सराङकोटको शिव मन्दिर र पुम्दीकोटमा विशाल शिव मन्दिर निर्माण गर्न महानगरले साझेदारी गरेको छ। 60 वटा नयाँ चौतारा, 34 वटा चौतारा मर्मत गरिएको छ। उहाँले भन्नुभयो मेयर जीसीले 4 वर्ष अवधिमा 137 किलोमिटर सडक कालोपत्रे र 231 किलोमिटर सडक ढलान गरिएको जानकारी दिनुभएको छ। उहाँले यस अवधिमा 65 वटा आमा समूह भवन र 24 स्थानमा दाह संस्कार स्थल तथा घाट निर्माण गरिएको पनि बताउनुभयो। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। मनाङको चामेमा मर्स्याङ्दी नदी फेरि थुनिएको छ। चामे गाउँपालिका वडा नम्बर 4 र 5 जोड्ने मर्स्याङ्दी नदी थुनिँदा चामे बजार जाने ठूलो पुल जोखिममा रहेको प्रमुख जिल्ला अधिकारी विष्णु लामिछानेले जानकारी दिनुभयो। पुलमा रुख तथा ढुङ्गा अड्किँदा नदी थुनिएको प्रमुख जिल्ला अधिकारी लामिछानेले बताउनुभयो। थुनिएको नदीमा पानीको बहाव बढेपछि पुल माथिबाट पानी गइरहेको छ। नदी थुनिएपछि पुल नजिकै रहेको एक विद्यालय पनि जोखिममा परेको छ। मंगलबार साँझदेखि परेको निरन्तरको वर्षापछि नदीमा पानीको बहाव बढेको हो। गत शनिबार पनि चामेको बजार क्षेत्र हुँदै झरेको घटे खोलाले ढुङ्गो, माटो र काठ दाउरा बगाएर ल्याएपछि नदी थुनिएको थियो। नदी थुनिएपछि सशस्त्र प्रहरी बल नम्बर 32 गुल्म र नेपाल प्रहरीको सहायतामा नदी खुलाइएको थियो। प्रमुख जिल्ला अधिकारी लामिछानेका अनुसार नदीको बहाव बढ्दै गएको र यसले चामे बजार थप जोखिममा पारेको छ। सुरक्षाका सबै निकायसँग समन्वय गरी खुलाउने प्रयास भइरहेको समेत उहाँले बताउनुभयो। लगातारको वर्षातले पानीको बहाव बढेकाले जोखिम उच्च रहेको प्रमुख जिल्ला अधिकारी लामिछानेले बताउनुभयो। त्यही कारण चामे क्षेत्रका स्थानीय बासिन्दालाई सतर्क रहन भनिएको पनि उहाँले बताउनुभयो। विभिन्न पशु पंक्षीको आवाज निकालेर युट्युबमा भाइरल बनेकी महिला सन्तोषी सुब्बाको हत्या भएको छ। प्रहरीले उनको शव बुधबार दक्षिण कालीको टोयलेटबाट बरामद गरेको छ। काठमाडौँ प्रहरीका प्रमुख एसएसपी अशोक सिंहले दक्षिण कालीमा भेटिएको शव सामाजिक सञ्जालमा विभिन्न आवाज निकालेर चर्चामा आएकी सुब्बाको भएको पुष्टि भएको बताउनु भएको छ। टाउकोमा गरौँ ढुङ्गोले हिर्काएको जस्तो देखिएको छ। उहाँले भन्नुभयो अनुहार छेद विच्छेद भएको छ। उपत्यका अपराध महाशाखाका प्रमुख एसएसपी चन्द्र कुमेर खापुङका अनुसार घटना लगत्तै त्रिवी शिक्षण अस्पताल महाराजगञ्जबाट फोरेन्सिक विज्ञ सहितको टोली बोलाएर जाँच गरिएको थियो। प्रहरीले तालिम प्राप्त विशेषज्ञ कुकुर पनि घटनास्थलमा पुर्याएको थियो। प्रहरी र चिकित्सकले उनी गर्भवती भएको हुन सक्ने आशंका गरेका छन्। यद्यपि पोस्टमार्टम पछि मात्र यसको पुष्टि हुने जनाइएको छ। र युरोकप 2020 अन्तर्गत लन्डन स्थित वेम्बलीमा हुने सेमिफाइनल र फाइनल खेल हेर्नका लागि 60,000 दर्शकले स्टेडियममा प्रवेश पाउने भएका छन्। बेलायत सरकारले अन्तिम 3 खेलका लागि दर्शकको संख्या बढाउने निर्णय गरेको हो, जसअनुसार सेमिफाइनल र फाइनलमा 60,000 भन्दा बढी दर्शकले स्टेडियममा खेल हेर्न पाउनेछन्। बेलायत सरकारले वेम्बलीको क्षमताको 75% समर्थकलाई अनुमति दिने निर्णय गरेको UEFA ले जनाएको छ। स्टेडियममा प्रवेश गर्ने सबै दर्शकले कोभिड-19 को रिक्वायरमेन्ट पालना गर्नुपर्नेछ। युरोकपको सेमिफाइनल खेल जुलाई 6 र 7 तथा फाइनल जुलाई 11 मा हुनेछ। UEFA का अध्यक्ष अलेक्जान्डर कफेरिनले यो राम्रो समाचार भएको बताएका छन्। यो राम्रो समाचार हो, धेरै समर्थकले युरो 2020 को अन्तिम 3 खेलमा वेम्बलीमा हेर्न पाउनेछन्, कफेरिनले भनेका छन्। वेम्बलीमा खेल हेर्न जानका लागि कोभिड-19 नेगेटिभ रिपोर्ट हुनुपर्नेछ वा 14 दिन अघि 2 डोजको खोप लगाएको हुनुपर्ने बताइएको छ।
हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ अथवा देशभन्दा बाहिर हुनुहुन्छ, पहिलोचोटि हो अथवा रेगुलर हेर्नुहुन्छ, त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला अनि नजिकै आउने बेल आइकनलाई पनि क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।